भारतले शुक्रबार नेपाली भूमि लिपुलेख हुँदै चीनको मानसरोवर जोड्ने सडकको एकतर्फी रूपमा उद्घाटन गर्यो जबकि यस क्षेत्रलाई भारतले समेत विवादित भूमिका रूपमा स्वीकार गरेको छ तर उसले विवादित भूमिमा संरचना निर्माण वा अन्य कुनै पनि गतिविधि एकतर्फी रूपमा गर्न नपाइने अन्तर्राष्ट्रिय सीमा सम्बन्धी मान्यताको उल्लङ्घन मात्र गरेको छैन काश्मीर मामिलामा लिएको आफ्नै अडानको समेत विपरीत हुने गरी लिपुलेखमा हस्तक्षेप बढाएको छ नेपाली भूमि अतिक्रमण गरी असी किलोमिटर लामो सडक निर्माण गरेको भारतले चीन र पाकिस्तानसँगको विवादित भूमिमा भने भौतिक संरचना निर्माण गर्न नमिल्ने भन्दै खुलेर विरोध गर्दै आएको छ भारतले चीनको सहयोगमा भन्दै गरेको चीन पाकिस्तान आर्थिक मार्ग सिपेकको विरोध मात्रै गरेको छैन विश्वका एक सय अडतिस देश समावेश भएको चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाको समर्थन गर्नै हिचकिचाइरहेको छ सिपेक परियोजनाको महत्त्वपूर्ण हिस्सा पाकिस्तान नियन्त्रित कश्मीर क्षेत्र भएर जाने भएकाले भारतले विरोध गर्दै आएको हो गत अगस्तमा जम्मू कश्मीरको विशेषाधिकार खारेज गर्ने निर्णयपछि त झन् भारतले सो भूमिलाई पनि आफ्नो दावी गर्दै आएको छ र कश्मीरमा सहमति बेगर कुनै पनि गतिविधि गर्न नपाइने अन्तर्राष्ट्रिय सीमा सम्बन्धी मान्यताको हवाला दिने गरेको छ पाकिस्तान र चीनले विवादास्पद भूमिमा संरचना निर्माण गर्दा सहन नसक्ने तर नेपाललाई नै जानकारी नगराई नेपाली भूमिमा सडक बनाउने भारतीय रवैया आफैमा दोहोरो मापदण्डमा आधारित देखिन्छ यति मात्र होइन तीन अघि भारत र चिनिया सीमा क्षेत्रको दोकलम विवाद पनि विवादास्पद भूमिमा सडक लगायतका भौतिक पूर्वाधार बनाइएको विषयलाई लिएर नै सिर्जित थियो भुटानको सीमाभित्र पर्ने दोक्लम त्रिदेशी बिन्दु भएकाले आफ्नो सहमति बेगर चीनले सडक निर्माण गरेको आरोप लगाउँदै भारतले सेना नै पठाएर विरोध गर्दा झण्डै युद्धको परिस्थिति सिर्जना भएको थियो यता सन् दुई हजार अठारको जुलाईमा भारतीय रक्षा मन्त्रालयले संसदमा पेश गरेको प्रतिवेदनमा पाकिस्तानी कब्जामा रहेको कश्मीरमा भौतिक संरचना निर्माण गर्नुलाई भारतीय सार्वभौमिकतामाथिको चुनौती भनेको छ यस्तै सन् दुई हजार उन्नाइस सेप्टेम्बर उनातिसमा भारत सरकारका प्रवक्ता रविश कुमारले जम्मू कश्मीर र लद्दाख भारतका महत्त्वपूर्ण भूभाग भएको भन्दै ती क्षेत्रमा सिपेकका लागि भौतिक संरचना निर्माण गर्नु अवैधानिक हुने भनेका थिए तर लिपुलेकमा सडक निर्माण गर्दा भने उसले छिमेकी राष्ट्र उसका अधिकार र सार्वभौमिकताको संवेदनशीलता वास्ता नगरेको देखिन्छ कान्तिपुर समाचारका लागि सुरेश राज नेउपाने र